गोजी भएको कात्रो नेपाल प्रहरीले बुझेको सबै साथीहरूका सामु प्रमाण पनि छ। हाम्रो जस्तो गोजीमा अट्दैन, हामीले उनीहरूलाई करोडौं अट्ने गोजी दिएका छौँ। यो गोजीमा जति सक्नुहुन्छ लिएर जानुहोस्, सक्नुहुन्छ चित्रगुप्तलाई पनि यसै गरी घुस खुवाउनुहोस्, सक्नुहुन्छ म्यासेज गर्नुहोस्, हामी पनि जुनी बेचेर लिएर आउँछौँ। अब आइन्दा फेरि पनि कात्रोमा गोजी हुँदैन भन्ने कुराको इतिहास सिकाइदिउँ। कात्रोमा पनि गोजी हुन्छ, स्वतन्त्र राष्ट्रिय अभियानले लिएर आएको छ। र तर यो गोजीमा पैसा त्यस्तो पैसा हाल्न पाइँदैन। जुन पैसा यो विदेशबाट लिएर आएको छ, कालो धन लिएर आएको छ, त्यो राख्न पाउँछ। र सरकारलाई जति हतार छ हामी त्यति छिटो यो कात्रो हस्तान्तरण गर्न चाहन्छौँ। हाम्रो पुर्खाले यो जुन दौरा सुरुवाल छ, दौरा सुरुवालको दौरामा कहिले पनि गोजी हुँदैन साथीहरू। परम्परागत रूपमा हाम्रा पुर्खाहरूले गोजी नभएको दौरा किन बनाए? गोजी नभएको दौरा यसकारण बनाए कि मरेर केही पनि लगिन्न। कात्रोमा गोजी हुँदैन। पैसा जसरी पनि चाहिन्छ जो भनिरहेका छन्, तिनीहरूले आमा बेचेर पैसा ल्याउन खोजिरहेका छन्, चेलीबेटी बेचेर पैसा ल्याउन खोजिरहेका छन्, स्वाधीनता र सार्वभौमिकता बेचेर पैसा ल्याउन खोजिरहेका छन्। हामी भनिरहेका छौँ, तिमी आमा बेचेर पैसा ल्याउने काम नगर, हामी मेहनतपूर्वक यो देशमा गर्न सक्छौँ। हामीले शान्तिपूर्ण रूपमा, सांकेतिक रूपमा आज कात्रो जहाँ गोजी पनि छ, गोजी भएको कात्रो हस्तान्तरण गर्नका लागि सांकेतिक रूपमा यो माइती घर मण्डलाबाट अगाडि बढ्न खोजिरहेका छौँ। हामी चाहिँ माइतीघर मण्डलामा रहेका छौँ र स्वतन्त्र राष्ट्रिय अभियान नेपालले खास गरी सांसदहरूका लागि, सत्तापक्ष र प्रतिपक्षका लागि आज गोजी सहितको कात्रो हस्तान्तरण गर्ने कार्यक्रम राखेको छ। खास गरी यो एमसिसीका लागि निरन्तर रूपमा दबावमूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपाल अधिवक्ता स्वागत नेपालले यसलाई नेतृत्व गरिरहनु भएको छ। र यो अहिले चाहिँ एमसिसी खालि पैसाका लागि मात्र पास गर्न खोजे जस्तो देखिएको भएर उहाँहरूले चाहिँ यदि मर्ने बेलामा पनि गोजीमा कात्रै हुने जसरी किन यति मरिहत्या गरेको होला भनेर सांकेतिक रूपमा विरोध आयोजना गरेको पनि जनाउनु भएको छ। हाम्रो एउटा अभियानलाई नेतृत्व गर्दै हामी यो 3 करोड नेपालीहरूको अभियानलाई, यो अभियान हो। हुन त यी बदमाश दलालहरूले पनि नेताहरूको लागि, राष्ट्रको लागि नै भनेका छन्। भ्रष्ट देश टुक्राउने बदमाशहरूले पनि नेताकै लागि, राष्ट्रकै लागि आन्दोलन हो भनेर भन्छन्। हरेक समय, हरेक पटक नेपाली जनताहरूलाई झुक्क्यानमा बनाएर उनीहरूको आन्दोलन अविरल बनिरहेको अवस्थामा आदिवासी, महिला, जनजातिहरूको नारा लिएर, दलितहरूको नारा लिएर सत्तामा पुग्ने र सत्तामा 95 वर्षको उमेरसम्म सास फेर्न नसक्ने अवस्थासम्म उनीहरू कुर्सीमा हल्लिरहने, बसिरहने, निमुखा गरिब जनताहरूमाथि कर उठाइरहने, पेलिरहने, होच्याइरहने, खेदाइरहने एउटा परम्परा छ। यसलाई हामीले विरोध गर्दैछौँ। देशको सार्वभौम सत्ताको लागि, देश अविभाज्यताको लागि, अखण्डताको लागि हामीले आज फेरि अर्को पटक यो माइतीघर मण्डलाबाट हामीले एउटा इतिहासको निर्माण गर्दैछौँ। यो इतिहास हुनेछ साथीहो। लेन्डुपेहरूलाई हामीले ठिक ठाउँमा लगाएर, लेन्डुपेहरूलाई देशबाट हामीले बाहिर खेदाएर एउटा स्वच्छ शासनको, एउटा राजनैतिक, स्वच्छ राजनैतिक, भ्रष्टाचार रहित राज्यको परिकल्पनामा हामी हिँडेका छौँ। म यहाँहरूलाई हाम्रो आजको कार्यक्रम भन्दा अगाडि 1 मिनट एउटा सानो निवेदन गर्दछु। त्यति बेला यी बदमाशहरूले सिक्किम एउटा स्वतन्त्र सानो राज्य थियो साथीहो। सिक्किम 7000 स्क्वायर वर्ग किलोमिटरमा त्यति बेला त्यस समयमा 1,50,000 जनताहरू भएको एउटा साम्राज्य, सानो एउटा राष्ट्रलाई भारतका लेन्डुपेहरू र यहीका लेन्डुपेहरूले मिलाएर सिक्किमलाई 7 घण्टामा उनीहरूले 7 घण्टामा भारतका 5000 फौज लाएर खत्तम गरिदिएर पछाडि उनीहरूले एउटा वैधताको लागि उनीहरूले यसलाई चुनाव पनि गरेका थिए सिक्किममा र 1972मा गरेका थिए। र त्यसरी एउटा स्वतन्त्र राज्य सिक्किमलाई लेन्डुपेहरूले
जसरी 5 घण्टाको भित्रमा 5 घण्टाको अन्तरमा सिक्किमलाई भारतीयकरण गरियो, आज हाम्रो देश सिक्किमीकरण र फिजीकरण हुने अवस्थामा छ। जो एउटा यसको माध्यम भनेको कोशी, गण्डकी र महाकाली नदी नालाका सम्झौताभन्दा पनि घातक र खतरनाक एमसीसी सन्धिबाट हुँदैछ र यसको विरोधमा हामीले 3 करोड जनताको प्रतिनिधित्व गरेर हामीले आज सांकेतिक रूपमा फेरि पनि हामीले यहाँबाट हामी बानेश्वरको सभा हलसम्म हामी पुग्नेछौँ र यिनीहरूले अहिलेसम्म भ्रष्टाचार गर्दा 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 थुपारेको सम्पत्तिले यिनीहरूलाई नपुगेर यिनीहरूले मर्दाखेरि पनि अझै भ्रष्टाचार गरेर सम्पत्ति थुपार्ने यिनीहरूको अभियानलाई सहयोग गर्नको लागि हामीले कात्रो जम्मा गरेका छौँ। हाम्रो कात्रोमा उनीहरूलाई ठुला ठुला खल्तीहरू गोजीहरू पनि बनाइदिएका छौँ र त्यही कात्रो चाहिँ आज हामी शान्तिपूर्ण रूपमा लिएर गएर यो जुलुसबाट हामी यिनीहरूलाई हस्तान्तरण गर्न लागिरहेका छौँ र यो अभियानमा हामी जुट्नुभन्दा अगाडि, अलिकति बढ्नुभन्दा अगाडि स्वागतजीलाई यहाँ अगाडि आएर हाम्रो यो कार्यक्रमको विषयमा थोरै जानकारी गराएर हामी अघि बढ्ने जानकारी गराउँदछौँ। धन्यवाद। धन्यवाद कृष्णजी। साथीहरू सबैलाई नमस्कार। हामी स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट विभिन्न सृजनशील ढङ्गले विरोधका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यस पूर्व हामीले राष्ट्रिय झण्डालाई धोएर मुलुक विरोधीहरूले, राष्ट्रियताका वास्तवमा विध्वंसकहरूले राष्ट्रिय झण्डाको दुरुपयोग गरेर जसले मुलुक बेचे, चेलीबेटी बेचे, मुलुकको स्वाधीनता र सार्वभौमिकता बेचे, उनीहरूले राष्ट्रिय झण्डा हल्लाउँदै हिँडेको हामीले देख्न नसकेपछि सन् 2000 मा पेरुमा भएको आन्दोलन जस्तै राष्ट्रिय झण्डा धुने कार्यक्रम राखेका थियौँ। भकुण्डोमा हामीले एमसीसीमा आमा बेचेर पैसा ल्याउन खोज्नेहरूका टाउका राखेर खेल्ने कार्यक्रम विश्वको 22 वटा देशहरूमा र 77 वटै जिल्लाहरूमा गर्यौं। हामीले अहिले हाम्रो पुर्खाले यो जुन दौरा सुरुवाल छ, दौरा सुरुवालको दौरामा कहिले पनि गोजी हुँदैन साथीहरू। परम्परागत रूपमा हाम्रा पुर्खाहरूले गोजी नभएको दौरा किन बनाए? गोजी नभएको दौरा यसकारण बनाए कि मरेर केही पनि लगिन्न, कात्रोमा गोजी हुँदैन। पैसा जसरी पनि चाहिन्छ जो भनिरहेका छन्, तिनीहरूले आमा बेचेर पैसा ल्याउन खोजिरहेका छन्, चेलीबेटी बेचेर पैसा ल्याउन खोजिरहेका छन्, स्वाधीनता र सार्वभौमिकता बेचेर पैसा ल्याउन खोजिरहेका छन्। हामी भनिरहेका छौँ, तिमी आमा बेचेर पैसा ल्याउने काम नगर, हामी मेहनतपूर्वक यो देशमा गर्न सक्छौँ। हामीले शान्तिपूर्ण रूपमा, सांकेतिक रूपमा आज कात्रो जहाँ गोजी पनि छ, गोजी भएको कात्रो हस्तान्तरण गर्नका लागि सांकेतिक रूपमा यो माइती गरमण्डलाबाट अगाडि बढ्न खोजिरहेका छौँ। आज ग्रहण लागेको दिन, पानी पनि परिरहेको छ, तर पनि साथीहरू यो बीचमा सहभागी हुनुभएको छ। हामीले सुरुदेखिकै आन्दोलन र सबै प्रकारका प्रदर्शनहरूमा भनिआएका छौँ कि कोरोनाको समयमा घरमै बसेर गर्न सक्ने सांकेतिक विरोधका कार्यक्रमहरू पनि गरिदिनु, तर सबै विभागका, सबै आफ्नो आफ्नो क्षेत्रका विद्यार्थी लगायतका युवाका, संगठनका अधिवक्ताका जति विभागहरू छन् त्यसको नेतृत्व गर्ने कम्तीमा विभागीय प्रमुखहरू चाहिँ उपस्थित बनेर कार्यक्रम जति संख्यामा भए पनि सांकेतिक रूपमा हामीले गरौँ। यो भन्दै आए सरह नै हामीले कोरोनालाई पनि ध्यानमा राख्दै घरमै बसेर सांकेतिक रूपमा इन्डियन च्यानलहरू चाहिँ तपाईँको बहिष्कार गर्ने लगायतका कार्यक्रमहरूमा सहभागी हुनुहोस् भनेका छौँ। आज हामी यहाँबाट गोजी भएको कात्रो हस्तान्तरण गर्न अघि बढिरहेका छौँ। यसै बीचमा अर्को एउटा महत्त्वपूर्ण रूपमा यहाँहरूलाई जानकारी दिनु जरुरी छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पढ्दै नपढिकन एमसीसीको बारेमा गलत प्रचार गरेको भनेर संसदमा आएर गर्नुभएको झुठो कुरा, त्यसको हामी सशक्त रूपमा, तार्किक रूपमा, प्रामाणिक रूपमा खण्डन गर्न चाहन्छौँ र यो सार्वजनिक अभिव्यक्ति पनि दिन चाहन्छौँ। हामी अधिवक्ताहरू, अन्तर्राष्ट्रिय कानूनका विद्यार्थीहरू संसद सचिवालयमा नेपाल सरकारले दर्ता गराएको संसद सचिवालयको आधिकारिक वेबसाइटमा सांसदहरूलाई वितरण गरिसकेको त्यो आधिकारिक प्रति जो छ, त्यो प्रति प्रधानमन्त्री ओलीले पढ्ने अर्कै र हामीले पढ्ने अर्कै छ कि एउटै हो? त्यो एउटै हो भने संसद सचिवालयको आधिकारिक वेबसाइटमा राखिएको एमसीसीको प्रति, जसको 6.8 ले भन्छ यो हाम्रो वरिपरि हुनुभएका राष्ट्र सेवक कर्मचारी सुरक्षाकर्मी साथीहरू, तपाईहरूलाई छातीमा गोली हानेर एमसीसीको कार्यकर्ताले, एमसीसीको सुरक्षाकर्मीले मार्यो भने यो देशमा मुद्दा लाग्दैन, यो लेखिएको छ 6.8 को। प्रधानमन्त्रीले
सुरक्षाकर्मी साथीहरू वास्तवमा हाम्रो सुरक्षाको लागि उभिनु भएको छ। नेपालको प्रधानमन्त्री, प्रधान न्यायाधीश, सुरक्षाकर्मी, उहाँ पत्रकार साथीहरू र हामी जस्ता अधिवक्ता नागरिक अभियन्ताहरू समेतलाई मार्यो भने पनि नेपालमा कुनै पनि मुद्दा नलाग्ने जो लेखिएको छ, इट विल बी इम्युन फ्रम अल अफ द कोर्ट अफ द ट्राइब्युनल्स अफ नेपाल जो लेखिएको छ, यो भनेको के हो? हामी ढाँट्ने जति देशैभरिका सबै अभियन्ताहरू अधिवक्ताहरूले एकै स्वरमा त्यो कागजमा नलेखिएको एउटै भाषामा ढाँट्नका लागि यो भन्न सक्छौँ? यो कहाँबाट आयो यो भाषा? हामी नजान्नेले इङ्ग्लिसमा भन्न जान्यौँ कि कहाँबाट आयो यो भाषा? यसकारण सचेततापूर्वक, बडा गम्भीरतापूर्वक, जिम्मेवारीपूर्वक र सम्मानपूर्वक नेपालको ढटुवा प्रधानमन्त्रीको हामी यहाँ क्षोभ व्यक्त गर्न चाहन्छौँ, भर्त्सना गर्न चाहन्छौँ र उहाँको हामी पूर्ण रूपेण तिरस्कार गर्न चाहन्छौँ उहाँको भनाइलाई। यो पनि हामीले अहिले सार्वजनिक गर्नु जरुरी छ र म यति बेला अब गोजी भएको कात्रो निकाल्नका लागि, यसलाई अगाडि लिनका लागि साथीहरू, यो देशका सरकारमा पुगेका मान्छेहरूलाई स्वदेशी रकम मोबाइलबाट पठाएर चाहियो र अहिलेको भ्रष्टाचार हाम्रो जस्तो गोजीमा अट्दैन। हामीले उनीहरूलाई करोडौं अट्ने गोजी दिएका छौँ। यो गोजीमा जति सक्नुहुन्छ लिएर जानुहोस्, सक्नुहुन्छ चित्रगुप्तलाई पनि यसै गरी घुस खुवाउनुहोस्, सक्नुहुन्छ म्यासेज गर्नुहोस्, हामी पनि जुनी बेचेर लिएर आउँछौँ। अब आइन्दा फेरि पनि कात्रोमा गोजी हुँदैन भन्ने कुराको इतिहास सिकाइदिउँ। कात्रोमा पनि गोजी हुन्छ, स्वतन्त्र राष्ट्रिय अभियानले लिएर आएको छ। र तर यो गोजीमा पैसा, त्यस्तो पैसा हाल्न पाइँदैन। जुन पैसा यो विदेशबाट लिएर आएको छ, कालो धन लिएर आएको छ, त्यो राख्न पाउँछ। र सरकारलाई जति हतार छ हामी त्यति छिटो यो कात्रो हस्तान्तरण गर्न चाहन्छौँ। राष्ट्रघाती एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरकार प्रतिपक्षी दुवै मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरकार प्रतिपक्षी दुवै मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी पक्षधरहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी एजेन्ट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी एजेन्ट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघातीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी एजेन्ट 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 मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी का पक्षधर सरकार विपक्षी सबै मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। विदेशी एजेन्ट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी एजेन्ट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। विदेशी एजेन्ट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरकार प्रतिपक्षी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। खारेज गर, खारेज गर। सरकार प्रतिपक्षी दुवै मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरकार प्रतिपक्षी दुवै मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। सरकार प्रतिपक्षी दुवै मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी एजेन्ट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लेन्डुमेहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
कुडी खेलमा झुन्ड्याउँ अब देश बिचुवाहरूलाई कुडी खेलमा झुन्ड्याउनै पर्छ देश बिचुवाहरूलाई कुडी खेलमा झुन्ड्याउनै पर्छ एमसीसी खारेज गरौँ एमसीसी खारेज गरौँ एमसीसी खारेज गरौँ भ्रष्टाचारीहरू मुर्दाबाद भ्रष्टाचारीहरू मुर्दाबाद भ्रष्टाचारीहरू मुर्दाबाद खड्गे ओली मुर्दाबाद खड्गे ओली मुर्दाबाद भ्रष्टाचारी सरकार मुर्दाबाद भ्रष्ट सरकार मुर्दाबाद सरकार प्रतिपक्षी दुवै मुर्दाबाद दुई नीतिय शिक्षा तथा स्वास्थ्य प्रणाली खारेज गरौँ दुई नीतिय शिक्षा स्वास्थ्य प्रणाली खारेज गरौँ विदेशी एजेन्ट मुर्दाबाद देउबा ओली मुर्दाबाद कात्रो हस्तान्तरणका लागि टोली निषेधित क्षेत्र नजिक आइपुगेको छ र यहाँ निषेधित क्षेत्र भनेर प्रहरीहरू ठुलो सङ्ख्यामा तैनाथ भएको छ। सम्भवतः यहाँभन्दा अगाडि बढ्न दिनेवाला छैन र आन्दोलनकारीहरू पनि निकै उग्र भइरहेका छन्। विदेशी एजेन्टहरू होसियार विदेशी एजेन्टहरू होसियार आमा भेट्न पाइँदैन कालो धन चाहिँदैन आमा भेट्न एमसीसी नेपालमा लागू गरिनु हुँदैन भनेर माइतीघर मण्डलाबाट संसद भवनसम्म हामीले दुईटा फरक कात्रो बनाएर ल्याएर आएका छौँ। हाम्रा फरक कात्रोहरू एउटा सरकार पक्ष र अर्को प्रतिपक्षमा बस्ने दलहरूलाई हामीले दुईटा कात्रो आज हस्तान्तरण गर्ने कार्यक्रम हाम्रो रहेको छ। साथीहो, आज प्रहरी सुरक्षा कर्मीहरूले पनि हामीलाई सम्भवत माथिबाट आदेश आएको हुनुपर्छ। साथीहरूले हामीलाई कात्रो ल्याइदिँदैछन्। अब मरेपछि पनि हामीले यो कात्रोका ठुला खल्तीहरूमा हाम्रो कालो धन हालेर हामीले उतै लान सक्छौँ होला। त्यसकारणले सुरक्षाकर्मी भाइ बहिनीहरू, तिमीहरूले एमसीसी को विरोध गर्ने स्वतन्त्र राष्ट्रिय अभियान लगायतका साथीहरूलाई बानेश्वरको एभरेस्ट भवनसम्म आउन छोडिदिनु र त्यहाँ पछाडि दुईजना मात्रै प्रतिनिधित्व गरेर संसद हलभित्र प्रवेश गर्न दिनु भन्ने सूचना पक्कै पनि प्रभावित भएको हुनुपर्छ। र साथीहरू, हामी मध्येका कोही साथीहरू गएर यहाँ अहिले यो कार्यक्रममा सुरक्षा दिइरहनु भएका साथीहरूको प्रमुख इन्चार्जलाई हामीले प्रश्न गर्नेछौँ। हाम्रो कार्यक्रम सकिसकेपछि दुईटा कात्रोलाई लिएर गएर हामी दुईजना मात्रै संसद सचिवालयमा लगेर हामी कात्रो हस्तान्तरण गरेर आउनेछौँ। यो साथीहरू हो, एमसीसी हाम्रो देशको लागि घातक हो भन्ने कुरा हामीले प्रश्न बुझिसकेका छौँ। खड्गप्रसाद ओलीले हामी एउटा लामो समयसम्म कानुनी लडाईँमा सङ्घर्ष गरेका युवाहरूलाई तिमीहरूले पढेको छैन, एमसीसी तिमीहरूले जानेको छैन, कमसेकम बुझेर आऊ भनेर ढाँट्न पाइन्छ कि पाइँदैन। हामीले मडागास्करदेखि लिएर कोट आइभरी, घानादेखि धेरै राष्ट्रहरूमा जो एमसीसी लागू भएको थियो, आज पनि पछिल्लो समयमा 60,000 हेक्टर भन्दा पनि बढी जमिन अमेरिकाले मडागास्करमा उसले लियो, कन्ट्र्याक्ट गरेर लिएपछि उसले त्यो फेरि आइडिएफ भन्ने एउटा संस्थालाई दिएर त्यसले हात हतियार बिक्री गर्दथ्यो। आज हामी एमसीसीलाई नेपालमा लागू गर्दैछौँ। कसको सहयोगमा गर्दैछौँ भने क्षेत्रीय आतंकवादी मोदी सरकारको
मोदीको पक्ष लिएर हामी गर्दैछौँ। हामीले एमसीसी नेपालमा लागू गर्ने कसको सल्लाह लिएर मोदीबाट, चाइनाको किन नलिने, मोदीको किन सल्लाह लिने, यो हुन सक्दैन। हाम्रा बुढाहरूले 60 वर्ष कटिसकेपछि यिनीहरूले राजनीति गर्ने अधिकार अब पाउँदैनन्। मरिन्जेलसम्म 90 वर्षसम्म कुर्सीमा बसेर भ्रष्टाचार गरेर सम्पत्ति आर्जन गरिरहने यस्तो सत्ता हामीलाई चाहिँदैन साथी हो। हाम्रा बुढाहरूले जो कोशी गण्डकी लगायतका सन्धिहरू जो भारतलाई गरे, त्यस पछाडि अहिले हामी एक प्रकारले दासत्व जीवनमा गुज्रिरहेका छौँ। हामी हाम्रा नाति परातीहरूलाई स्वतन्त्रता राख्न चाहन्छौँ। हाम्रा जिजुबाबुहरूले नालापानीको युद्धमा लडाईँ गरेर स्वतन्त्र अविभाज्य बनाएको यो स्वतन्त्र राष्ट्रलाई यी दलाल खड्गे ओली जस्ता, यो शेरबहादुर देउबा जस्ता नालायक यस्ता फटाहरूबाट 17,000 हत्या गरेर आउने कचोटी जस्ता अपराधीहरूबाट सुरक्षा हुन सक्दैन साथी हो। त्यसकारणले यति बेला यहाँहरूलाई भन्ने कुराहरू त धेरै थिए। कहिलेकाहीँ हामीले यो राष्ट्रको लागि पनि केही बोलौँ, यो देशको लागि पनि केही बोलौँ। हामी हरेक दिन लुटिन्छौँ, हाम्रै आँगनबाट लुटिन्छौँ। हाम्रा सीमामा हाम्रा चेलीबेटीहरू बलात्कृत हुन्छन्। आज हाम्रा 80 लाख युवाहरू देशबाट बाहिर गएका छन्, उहाँ बिक्री भएका छन्, उहाँ दासत्व जीवन बिताइरहेका छन् साथीहरू। गोविन्द गौतम जस्ता युवाहरू दिन दहाडै भारतीय सुरक्षा कर्मीहरूबाट गोली थापिन्छन्, हत्या गरिन्छन्। काठमाडौँको केन्द्रमा आएर काठमाडौँमा बसेर काठमाडौँमै सञ्चालन गर्छन् रले आफ्ना एजेन्टहरू। हामीले एउटा कुरा विश्वास गर्नुपर्छ, भारतसँग हामीले समकक्षी रूपमा हामीले वार्ता गर्न सक्नुपर्छ। राति 12 बजी गरेको, 1 बजे गरेको महाकाली सन्धि जस्तो हामीलाई त्यस्तो सन्धि, महाकाली जस्तो सन्धि हामीलाई स्वीकार छैन। 11 बजे राति सबै सुतिरहेको बेलामा गोकुल बास्कोटा जस्ता दलालहरूलाई भारतीय राजदूतावास पसेर यो देशको भ्रष्टाचार गर्ने फटाहरूलाई संगठित गरेर देश बेच्नको लागि ट्रिटी गर्न, सन्धि गर्न हामी दिँदैनौँ। हामी एक थोपा रगत रहन्जेलसम्म तपाईँहरूले देख्नु भएको छ। हामी आज 60-70 जना मात्रै हाम्रा सङ्गठनका विभिन्न सङ्गठनका युनिटहरूका प्रमुख मात्रै भेला भएका छौँ र हामीले एउटा प्रतीकात्मक रूपमा शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ कि अझै पनि यो दलाल सरकारले भ्रष्टाचार त गर्यो, आमामाथि बलात्कार त गर्यो, तर राष्ट्रलाई आज सेता जुकाहरूसँग, खैरेहरूसँग लगेर बुझाउँदैछ। नेपाली दाजुभाइहरूको गोली त हामी खान तयार थियौँ। भारतीय गुण्डाहरूको, भारतीय जुकाहरूको गोली त हामी जुकाहरूलाई त हामी अलिअलि नुन हालेर पनि यिनीहरूलाई पन्छाउन सक्छौँ, तर यी खैरे जुकाहरूलाई हामी सक्दैनौँ साथी हो। भनेपछि खैरे जुकाहरूसँग हामीलाई हाम्रो देश समर्पण गरिँदैछ के अहिले हामीले युद्ध गरेका छौँ र के युद्धमा पराजित भएका छौँ? हामी पराजित भएका छैनौँ। भारतले हामीलाई पटक पटक मिडियामा हामीलाई बोल्ने गरेको छ, भारतले हामीलाई पटक पटक हेप्ने गरेको छ। सरिताको बारेमा कुरा आयो, सरिता र भारतको कुरा जान्दैनौँ, तर यी लेन्डुपे केपी ओली जस्ता व्यक्तिहरूबाट यस्ता फटाहरूलाई हामी प्रश्न गर्नेछौँ साथी हो। तपाईँहरू याद राख्नुहोस्, यो युवाहरूको आक्रोश हो, यो आजको आवश्यकता हो। यो आवश्यकतामा हामी बढ्छौँ, यो स्वाधीन राष्ट्रलाई सधैँ स्वाधीन बनाउँछौँ र अन्तमा यहाँहरूलाई लामो समयमा लिन्न हामी टाढाबाट आयौँ, आन्दोलन गऱ्यौँ। भोलि पनि हाम्रो सशक्त आन्दोलन निरन्तर जानेछौँ। एकजना साथी गएर यहाँ डिएसपी साहेबलाई प्रश्न गरेर आउनुहुनेछ। हामी शान्तिपूर्ण रूपमा यो कात्रो संसद सचिवालयमा भवनमा लगेर हामी 2 जना मात्रै प्रतिनिधित्व गर्दै बुझाएर आउनेछौँ र यस पछाडि यस कार्यक्रमको संयोजक स्वागत दिलाइमा बोलाउँछ साथी हो। फेरि पनि आउँदा जाँदा लाउँदा पिरती यस्ता फटाहरूलाई हामीले जुन ठाउँमा बसेका छौँ, जहाँ बसेका छौँ त्यहीबाट विरोध गरौँ। हामी हत्या र हिंसाको राजनीति नगरौँ, हामी शान्तिपूर्ण आन्दोलन गरौँ। हामी भगवान बुद्ध जन्मेको देशबाट हामीले स्वाधीनताको नारा फुकौँ, हामी स्वतन्त्र हौँ भन्दै स्वागत नेपाललाई 1-2 शब्द एमसीसीको बारेमा अभिव्यक्त गरिदिन हुन र साथै यस पछाडि हामी शान्तिपूर्ण रूपमा हाम्रा यी 2टा कात्रो अघि भने जस्तै एउटा सरकारलाई र एउटा अर्को प्रतिपक्ष पनि सरकारै हो फेरि साथी हो, तैपनि हामीले यिनीहरूलाई एउटा अर्को एक्स्ट्रा थप कात्रो हामीले हस्तान्तरण गर्न लागिरहेका छौँ। म स्वागतजीलाई अगाडि आएर 2 शब्द अभिव्यक्त गरिदिन धन्यवाद। हाम्रो बोधनाथ नेपालीज्यूले एकहोरो शङ्ख बजाउनु भएको छ।
हामीले सांकेतिक रूपमा यो कार्यक्रम सम्पन्न गरेका छौं। हामी यो कार्यक्रम यहाँ अन्त्य गरेर यसपछि व्यक्तिगत रूपमा संसद सचिवालय जानेछौं। यो कार्यक्रम यहाँ अन्त्य भनेको के हो भने यो प्रदर्शनको कार्यक्रम सांकेतिक थियो, शान्तिपूर्ण थियो, यसअघि गरिएका कार्यक्रमहरू जस्तै। र यसपछि चाहिँ हामी यो लिएर संसद सचिवालयमा व्यक्तिगत रूपमा जान्छौं। संसद सचिवालयको जो आधिकारिक व्यक्ति हुनुहुन्छ उहाँसँग कुरा गर्छौं। उहाँले भित्र जान दिने वा नदिने इत्यादि लगायत कामहरू उहाँले गर्नुहुनेछ। यसपछि हामी सकिसकेर यहाँबाट बोकेर जान्छौं। साथीहरूका लागि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो कृष्ण प्रसादज्यूले उता केही कोर्डिनेट गरिरहनु भएको छ सुरक्षाकर्मी साथीहरूसँग। र हामी यो लिएर व्यक्तिगत रूपमा जानेछौं। यो प्रदर्शन हुने छैन, यो सामूहिक रूपमा पनि हुने छैन, त्यो कुनै तपाईको चाहिँ हुलुजुत पनि हुने छैन। कृष्णजीले त्यहाँ कुराकानी गरिरहनु भएको छ र हामी यसपछि यो लिएर जानेछौं। अर्को महत्त्वपूर्ण रूपमा चाहिँ साथीहरू के हो भने एमसीसीले जे खतरनाक पक्षहरू नेपालमा ल्याउन खोजिरहेको छ त्यसलाई हामीले तर्कपूर्ण रूपमा हामी जस्ता वकिलहरू, अभियन्ताहरू, सामाजिक कार्यकर्ताहरूले सरकारलाई बुझाइसकेका छौं। नेपाल सरकारले संसद सचिवालयमा दर्ता गराएको वेबसाइटको प्रतिमा जुन छ त्यो प्रतिबाट हामीले प्रश्न गरिसकेका छौं। म अब साथीहरूलाई कृष्ण प्रसादज्यू लगायत हाम्रो अरू साथीहरूलाई यता आइदिनु आग्रह गर्दछु र हामी यो लिएर जानेछौं कृपया। र यो साथीहरू नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गर्दै नेपाल प्रहरीले कात्रो गोजी भएको कात्रो बुझिलिएको छ। हामीसँग प्रमाण छ हाम्रो जित भएको छ। विनम्रतापूर्वक नेपाल सरकारले बुझेको छ। गोजी भएको कात्रो नेपाल प्रहरीले बुझेको सबै साथीहरूका सामु प्रमाण पनि छ। उहाँहरूले बुझ्नु भएको छ। हाम्रो कार्यक्रम सम्पन्न भएको छ सफलतापूर्वक र नेपाल सरकारको तर्फबाट नेपाल प्रहरीले केपी ओली, देउबा, सम्मा यो संसदमा रहेका जति पनि एमसीसीका पक्षधरहरू छन् उनीहरूका लागि आमा बेचेर एमसीसीमा साधेर ल्याउन खोजेको पैसा राख्ने गोजी भएको कात्रो नेपाल प्रहरीले बुझिलिएकोमा हामी सबै अभियन्ताहरूको तर्फबाट नेपाल प्रहरीलाई धन्यवाद ज्ञापन गरौँ। नेपाल प्रहरीलाई हामी एकपटक धन्यवाद ज्ञापन गरौँ र नेपाल प्रहरीलाई सलाम गरौँ। कृपया हाम्रो प्रहरी साथीहरू हामी जय नेपालका साथ सलाम गरौँ। नेपाल प्रहरीको छातीमा गोली लाग्यो भने एमसीसीका मान्छेले गोली हान्यो भने एमसीसीका कुनै पनि मान्छेलाई कारवाही गर्नु मिल्दैन भनेर 6.8 मा लेखिएको